व्यापक धर्म नमन है श्री कृष्ण प्रणामी नाम नमन करे ब्रह्म परम ब्रह्म को पहुंचे मूल मुकर्म सत्य सनातन धर्म है सनातन सत्य प्रणाम नमन धर्म है ज्ञान का ब्रह्म सनातन धर्म नमन धर्म है ज्ञान का ब्रह्म सनातन धर्म सत्सङ्गमा हामीलाई अतः ज्ञानका समुद्रहरू बनाउँदै आउनुहुने हाम्रा आदरणीय गुरुजी रमणदास शास्त्रीजी लगायत यस सत्सङ्गका यस सत्सङ्गमा उपस्थित हुनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सुन्दर साथ लगायत आजका उद्घोषक दादामा कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। र हामीले आज हाम्रो सत्सङ्गको 2 वर्ष पुगेर 3 वर्ष लागेको उपलक्ष्यमा हामी कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रममा उत्सुकतापूर्वक आफ्नो धर्मलाई अगाडि बढाउने इच्छा बोकेर आफ्नो जागरणी आफूलाई संसारभरि हाम्रो धर्मको लाई चिनाउने जागरणी गराउने उपलक्ष्य दिएर पाल्नुहुने सम्पूर्ण सुन्दर साथीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र यस्तै हो, हामी विदेशमा भएर हामी यहाँ आएर यसरी हामीले आफ्नो देशमा हामीले मनन गर्न नसकेका लिन नसकेका ज्ञानका कुराहरू यहाँ आएर चाहिँ हामी यसरी पाउँछौँ भन्ने हामीले कुनै पनि कल्पना गर्न सकेका थिएनौँ। तर भाग्यवश हाम्रो हामीलाई यसरी पिता म पुर्याउँछु भन्नुहुन्छ अरे श्री राजी शर्माजीले, र हामीले जितायौँ हाम्रा अग्रज दिदी सबु दिदी महेश दादा लक्ष्मी दादाहरूले यो कामलाई जिताउनु भयो र हामी सम्पूर्ण सुन्दर साथीहरूले पनि यसमा भाग लिने अवसर पायौँ। र यस अवसर दिनुहुने हाम्रा अग्रज दिदी दादालाई को धेरै धेरै शुभकामना दिँदै आगामी दिनहरूमा पनि हामीले यस संस्थालाई यस सत्सङ्गलाई चाहिँ अगाडि बढाएर हाम्रो एउटा नमुनाको रूपमा हाम्रो धर्मको नमुनाको रूपमा चाहिँ खडा गर्न सकौँ र हाम्रो धर्मलाई देश विदेशमा चिनाउँ। हाम्रो धर्म के हो, हाम्रो चाहना हाम्रो लक्ष्य के हो, हामी कहाँबाट आएका हौँ, हामी कहाँ जानेछौँ भन्ने कहाँ जानुपर्छ भन्ने कुराहरू भरसक हामी सम्पूर्ण मानव जातिहरूलाई चाहिँ यो ज्ञान यो कुराहरू देखाउन सकौँ चिनाउन सकौँ। मानव जातिको जन्म किन भएको हो भन्ने कुरा सबै मानव जातिहरूलाई चिनाउन सकौँ। र यसरी नै यो हाम्रो सत्सङ्ग रूपी हाम्रो एउटा ज्ञान छर्ने एउटा अथाह समुद्रलाई चाहिँ सधैँ बगाइरहन सकौँ भन्दै म सुन्दर साथीहरूमा हाम्रो 2 वर्ष पुगेर 3 वर्षको शुभकामना दिन चाहन्छु। र एउटा कुरो पनि भन्न चाहन्छु कि हाम्रो धर्म भन्ने कुरो जहाँ गए पनि आफ्नो आत्माभित्र रहने हो, देशमा रहने होइन, विदेशमा रहने होइन, आफूमा रहने हो धर्म। र यस धर्मलाई जोगाउने ज्ञान पाउनु भनेको ठुलो कुरो हो र हामीले यो ज्ञान पाइरहेका छौँ। श्रीराजीले हामीले सत्सङ्ग गर्ने उत्साह लियौँ, हामीले यसरी सत्सङ्ग गरौँ भनेर उत्साह लियौँ, तर श्रीराजीले हामीलाई हाम्रो इच्छामा धेरै कुराहरू थपेर पठाइदिनु भएको छ। हामीलाई हिजोसम्म तर्तनी भन्ने के हो, मेहर सागर भन्ने के हो, स्वरूप साहेब भनेको के हो, तातम सागर भन्ने कुरा के हो केही थाहा थिएन, धाम वर्णन भनेको के हो भन्ने कुरा पनि हामीलाई थाहा थिएन। यहाँसम्म कि निजनाम श्री कृष्णजी अनादि होइन श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा इसी नामको भज भज के सदा सुख ल्याउ हे आत्मा, यसको भावार्थ के हो भन्ने कुराहरू पनि हामीलाई थाहा थिएन। यस्ता साना साना कुराहरूदेखि लिएर ठुला ठुला कुराहरू जान्ने, आफ्नो घरको बारेमा जान्ने मौका हामीलाई श्री राजी श्यामजीले दिनुभएको छ र यो चाहिँ मौकालाई हामीले चाहिँ आफ्नो मौकाको चाहिँ धेरै धेरै लाभ उठाउनेछौँ र उठाउँ भन्दै चाहिँ सुन्दर साथीहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याई भजन गाउन गइरहेको छु। प्रणाम। श्री कृष्ण मेरी नैया उस पार लगा देना, अब तक निभाया है आगे भी निभा देना।
श्री कृष्ण मेरी नैया उस पार लगा देना, अब तक निभाया है आगे भी निभा देना। दल बल के साथ नया फिर जो मुझे आकर तो देखते ना रहना, जटा कर बचा लेना। दल बल के साथ मया घेरे जो मुझे आकर तो देखते न रहना, जटा कर बचा लेना। श्री कृष्ण मेरी नैया उस पार लगा देना, अब तक निभाया है आगे भी निभा देना। संभव है झंझटों में मैं तुझको भूल जाऊं, पर नाथ तुम भी मुझको मुझको न भुला देना। संभव है झंझटों में मैं तुमको भूल जाऊं, पर नाथ कहीं तुम भी मुझको न भुला देना। श्री कृष्ण मेरी नैया उस पार लगा देना, अब तक निभाया है आगे भी निभा देना। तुम देव मैं पुजारी तुम इष्ट मैं उपासक, यहाँ बात अगर सच है सच करके दिखा देना। तुम देव मैं पुजारी तुम इष्ट मैं उपासक, यहाँ बात अगर सच है सच करके दिखा देना। श्री कृष्ण मेरी नैया उस पार लगा देना, अब तक निभाया है आगे भी निभा देना। अब तक निभाया है आगे भी निभा देना। सच्चिदानंद गुरुदेव की जय। प्रणाम प्रणाम कृष्ण कन्हैया लाल की जय। प्रणाम आदरणीय सुंदर सर जी, अति नै मिठो शुभकामना का संदेश सहित प्रभु परमात्मामा जागृत हुने यो सत्सङ्गको लाभ हामीले अवश्य लिनुपर्दछ भन्ने दुई शब्द कोसेलीको साथ मिठो भजन हामी समक्ष राखेर कला पनेरू बहिनी विदा भइसक्नु भएको छ। हजुरलाई कोटि कोटि प्रेम प्रणाम। सुन्दर साजी, आज अलिकति हाम्रो समय लामो जान्छ, हजुरहरूले धैर्यता ग्रहण गर्नुहोला। सकेसम्म म सम्पूर्ण सुन्दर साजीहरूलाई पालो पुर्याउने चेष्टा अवश्य गर्नेछु। र अब यसपछि म शुभकामनाका दुई शब्दसहित मङ्गलाचरणका चौपाइहरू हामी समक्ष राखिदिन हुनको लागि ताराश्याम सापकोटाज्यू हजुरलाई यो समय दिँदैछु। हुनुहुन्छ, प्रणाम। हजुर भाइ प्रणाम। प्रणाम। सिंहासनमा विराजमान हुनुभएको राजश्यामजीका चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै सत्सङ्गमा उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा पनि कोटि कोटि प्रेम प्रणाम। यो आज चाहिँ हाम्रो यो सत्सङ्ग इन्टरनेटमा सत्सङ्ग सुरु गरेको चाहिँ 2 वर्ष पार गरिसकेको दिन रहेछ। अब आउने दिनहरूमा पनि यसरी नै राज्यको सत्सङ्ग भजन कीर्तन गर्न पाइयोस्, यसरी टाढा भए पनि यसरी राज्यको भजन कीर्तन गर्नु चाहिँ हाम्रो धेरै ठुलो भाग्यको कुरा हो। अब आउने दिनमा पनि यसरी नै राज्यको मेयर बनिरहोस् हामी सबैमा भन्दै उद्घोषक भाइले चाहिँ मलाई मङ्गलाचरण बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो यो पाठलाई चाहिँ म अगाडि बढाउन गइरहेकी छु। बोलो कृष्ण कन्हैया लाल की जय। ब्रह्मा सृष्टि लीजियो है सैया ए है अपना जीवन सखी मेरे जो है मूलवतन। ब्रह्मा सृष्टि लीजियो शास्त्र शब्द मात्र जो बानी ताको कलश बानी शब्दातिक तीत ताको भी कलश हो अखंड को तापर ध्वज धर्म दिन थे रही ता। मगज वेद कते बकी बादे उते जो वचन याद करे क्या भलो सखी कब न खोले कि न सुपन्न बुद्ध वैकुंठ लो या निरंजन निरकार सो क्यों सुनना सो क्यों सुनना को लंग के सखी मेरे क्यों कर लेवे पार। सुपन्न बुद्ध बट कलस वेद कते बोजे जीना मगज न पाए माए का बादे मायने बारे तीन साधु बोले न जो आगा बेसद तित बेत पर का करे बुद्ध मोह के आगे न चले सबद पांच तत्व मोहकार चौदे लोक त्रिगुण ए सुन द्वैत जो ले खरी निरकार निरंजन।
प्रकृति मा प्रलय भई सब तत्व गुण निर्गुण दैत उडेका छु न रे निराकार निरञ्जन सुन बानी जोड़ता कि शोक विशदी सो जागृत बुद्ध देता बिन कि शुद्ध पावे दैत पैगंबर अति तंकर कयुए अवतार कि नो ब्रोध न मिट विष को किया नय निर्विकार एत दिन त्रिलोक में उति बुद्ध सुपन्न सो बुद्ध जी बुद्ध जागृति प्रकट पुरी नौतन्न अब सो साय बाया सब सृष्टि करे निर्मल मोहंकर उड़ाए के सकी देश सुख ने चल सो मंगल माय ने उपमर में खोले आमा सायन ना सो कला मजवा कि सुख उसी अमत का सवन रोशन किली दया म को यू कर क्या कुमा खोल दरवाजे पर के तब बुला ली जो सृष्टि ब्रह्मा ब्रह्मा सृष्टि जायर करो कर सी लीला रोशन अखंड धनी ताए के किया जायर मूला वतन तीन ब्रह्मा तीन ब्रह्मांड जो अवरचे ब्रह्मा सृष्टि के कारण अपाय तीन वस्ति सखी पूरे मनोरथ तीन अखंड सुख सवन को सौर्य तबक सबर कत ब्रह्मा सृष्टि के पावे दीदार सबक हब किया कल छोड़ के कंवर सके कलम हब जाय करो अखंड सुख जे ठाम दुने दैता जुआ छोड़ के कौ जुआ कल और कलम कंवर सजी मा के मा मत बैठे नटल लाम कान सुन निरगुण छोड़पना निरंजन छिरे छिरे को छोड़ के ताको मंगला चरण लाम कान सुन निरगुण छोड़पना निरंजन छिरे छिरे को छोड़ के ताको मंगला चरण ये ताको मंगला चरण बोलो कृष्ण कन्हैया लाल की जय प्रणाम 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 गुरुदेव की जय प्रणाम आदरणीय सुंदर साजी हामीले भर्खरे मङ्गलाचरणका चौपाईहरूको साथमा सत्सङ्गको तेस्रो वर्षमा प्रवेशको लागि मिठो मिठो शुभकामना श्रीराजीको चरणमा अर्जी गर्दै हामी समक्ष विदा भइसक्नु भएको छ। सुन्दर सर तारा श्याम सापकोटाज्यू हजुरलाई कोटि कोटि प्रणाम भन्न चाहन्छु। प्रणाम आदरणीय सुन्दर सरजी, हाम्रो आज पूर्णावतीको कार्यक्रम रहेको छ। सेवा पूजा वाचन गरेर हामी पूर्णावती पनि गर्नेछौँ, तर अन्तिम अन्तिम चरणमा हामी यो कार्यक्रमलाई पूर्णता प्रदान गर्नेछौँ र यसको लागि मलाई आइडिया त्यति राम्रो आइडिया यसमा छैन। त्यसो हुँदा हजुरहरूले आइडिया हुने सुन्दर साथीहरूले मेरो पर्सनल यो म्यासमा म्यासेज गर्दै गर्नुहोला। सबु सुबेदीज्यू, कुञ्जना बहिनी, हजुरहरूलाई अलिक मभन्दा धेरै ज्ञान छ यसबारेमा। र अब म आफ्नो अनुभव अनि सत्सङ्गको तेस्रो वर्षमा प्रवेशका शुभकामनाका शब्दहरू सहित भजन हामी समक्ष राखिदिनको लागि म यो समय कल्पना सिलवाल जीवलाई दिँदैछु। आफ्नो सत्सङ्गको अनुभव कस्तो रहेको छ, दुई छोटा मिठा केही दुई शब्दहरूको साथ एउटा भजन पनि हामी समक्ष श्रवण गराइदिनको लागि म यो समय कल्पना सिलवाल जीव हजुरलाई दिँदैछु। हुनुहुन्छ लाइनमा? प्रणाम प्रणाम, धन्यवाद हजुरलाई। बन्धु सतगुरु चरणको करधनी प्रेम प्रणाम सुवर्ण मंगल करणम श्री देवचंद्र जी नाम श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम तेज कुवरी श्याम जुगल को पल पल करूं प्रणाम तेज कुवरी श्याम जुगल को पल पल करूं प्रणाम सिंहासन मा साक्षात राजश्यामा जी र सम्पूर्ण सुन्दर सारजीको मन मन्दिरमा विराजमान भएका राजश्यामा जीलाई सर्वप्रथम त म हृदयदेखि कोटि प्रणाम गर्दछु। र आदरणीय सुन्दर सारजी, आज हाम्रो यस सत्सङ्गको 2 वर्ष पुरा पुगेर 3 वर्षमा प्रवेश गरेको छ। यो सुवर्ण अवसरमा म यस सत्सङ्गमा हामीलाई अँध्यारोबाट उज्यालोतर्फ लानुहुने पूजनीय शास्त्रीज्यू लगायत मेरा प्यारा सुन्दर साथीहरूमा हार्दिक मङ्गलमय व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। र मलाई त हिजो अस्ति जस्तो लाग्छ सुन्दर साथी, म कहिले काहीँ साबु दिदीलाई कल गर्थेँ स्काइपमा, त्यति बेला साबु दिदीसँग भर्खर भर्खर चिन्जान भएको थियो मेरो, र उहाँलाई कल गर्थेँ। उहाँलाई कल गर्दाखेरि उहाँले जैन कलमा ल्याउनुहुन्थ्यो मलाई। त्यति बेला महेश दाजु र लक्ष्मी दादा हुनुहुन्थ्यो, दुईजनासँग त्यति बेला मेरो पहिलो परिचय भएको हो। र कहिलेकाहीँ श्री कृष्ण प्रणामी कम्युनिटीमा हाम्रो यो लेखाइबाट अन्ताक्षरी भजन अन्ताक्षरी पनि हुन्थ्यो। सायद हजुरहरूले महेश दाजु हजुरलाई याद छ कि छैन, सबु दिदी हजुरहरू हामी 3-4 जना भएर त्यहाँ अन्ताक्षरी पनि खेल्थ्यौँ।
र यसै क्रममा कहिले काहीँ जोइन गर्नुहुन्थ्यो र त्यस क्रममा अब जोइन गर्ने क्रममा कहिले काहीँ कुरा हुन्थ्यो र सबु दिदीले जोइन गर्नु हुन्थ्यो र त्यहाँ चिन्जान भयो र अब के गर्ने त कसो गर्ने भन्दाखेरि मैले म त अब फर्स्ट टाइम थिएँ दाजुहरूसँग चिन्जान अब यहाँ सुन्दर साथीहरू धेरै हुनुहुन्थ्यो अनि मैले ठिकै छ त्यस्तो हो भने यहाँ हामी धेरै छौँ सुन्दर साथी भनेर मैले हेमकला दिजु रश्मि दिजु तारा दिजु अरू पनि सुन्दर साथीहरू हुनुहुन्थ्यो होला र जोइन गऱ्यो एक दुई दिन त जोइनमा म मलाई जहाँसम्म लाग्छ एक दुई दिन थियौँ र केही दिन पछाडि सबु दिदीको आमाको सासू आमाको धाम गमन भयो र के गर्ने त सुन्दर साथी भनेर सल्लाह हुँदाखेरि मेरो पाठ गर्ने भन्दाखेरि सम्पूर्ण सुन्दर साथीहरूलाई कन्ट्याक्टमा ल्याइयो खोजी इजरायलमा हुने विशेष त्यति बेला अब धेरै इजरायलमा थियौँ र सबैजनालाई ल्याइयो र मेसागर पाठ गर्न थालियो त्यतिकै यो सत्सङ्ग सुरु भयो र एउटा हजुरआमाको नामबाट अब जे भए सुरु भएको सत्सङ्गले आज यत्रो देख्छ यसमा सम्पूर्ण सुन्दर साथी इजरायल लगायत सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्ण सुन्दर साथीको ठुलो महत्त्व भूमिका छ सम्पूर्ण सुन्दर साथीहरूले ठुलो सहयोग गर्नुभएको छ उहाँहरूलाई सबै उहाँहरूको सहयोगले गर्दाखेरि आज हाम्रो यस इन्टरनेट सत्सङ्गले यत्रो ठुलो रूप लिएको छ र फेरि पनि हजुरहरूलाई पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा उत्तम प्रगतिको उन्नतिको कामना गर्दछु र हामी विदेशमा रहेर पनि यसरी सत्सङ्ग पाउँदा गर्न पाउँदाखेरि हामी एकदम गौरव भाग्यमानी ठान्दछौँ किनकि यसरी विदेशमा आफ्नो आफ्नो ड्युटीमा छौँ र पनि हामीले आफ्नो एक घन्टा दुई घन्टा समय निकालेर राज्य परमात्माप्रति एउटा भजन कीर्तन बाढीका चर्चनीहरू बाढीका कुराहरू सिक्न पाउँदा हामी एकदमै भाग्यमानी र राज्यको मेहर पनि हो हामी समक्ष बिस्तारै बिस्तारै शास्त्रीजीको पनि आगमन भयो उहाँलाई पनि हामी यस सत्सङ्ग परिवारबाट उहाँलाई पनि एकदम धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छौँ र फेरि पनि म शुभकामना दिँदै हजुरहरू समक्ष एउटा मिठो भजन राख्न गइरहेको छु कृष्ण कन्यालाई प्रणामी धर्मायो हिन्दूको प्रतीक हो प्रणामी धर्मायो हिन्दूको प्रतीक हो विश्वको छाती भरि गुन्जिरहेछ यही धुन हो विश्वको छाती भरि गुन्जिरहेछ यही धुन प्रणामी धर्मायो त्यो हिन्दूको प्रतीक हो प्रणामी धर्मायो हिन्दूको प्रतीक हो विश्वको छाती भरि गुन्जिरहेछ यही धुन हो विश्वको छाती भरि गुन्जिरहेछ यही धुन मानव जाति हो एक फेर सुनिदेऊ मानव जाति हो एक फेर सुनिदेऊ म के हो संसार के हो रहस्य यही बुझाइदेऊ हो म के हो संसार के हो रहस्य यही बुझाइदेऊ प्रणामी धर्मायो हिन्दूको प्रतीक हो प्रणामी धर्मायो हिन्दूको प्रतीक हो विश्वको छाती भरि गुन्जिरहेछ यही धुन हो विश्वको छाती भरि गुन्जिरहेछ यही धुन सतगुरु देव चन्द्र महाप्रभु भूत निक्षलङ्क अवतार लिरा सतगुरु देव चन्द्र महाप्रभु भूत निक्षलङ्क अवतार लिरा दूर दूर भटकी रहेको आत्मालाई धमको सन्देश दिएर हो धमको सन्देश दिएर उनै प्रभुमा शिर झुकाई सहस बिन्ती चढाई धन्य छ प्रभुको कृति जगतमा भुलेको आत्मा जगाई हो भुलेको आत्मा जगाई उनै प्रभुमा
धीरज काई सहस बिन्ती चढ़ाई। धन्य छ प्रभु को कृति जगत मा भूले को आत्मा जगाई। ओ भूले को आत्मा जगाई। प्रणामी धर्म आयो हिंदू को प्रतीक हो। प्रणामी धर्म आयो हिंदू को प्रतीक हो। विश्व को छाती भरी गुंजिराए यही धुन। ओ विश्व को छाती भरी गुंजिराए यही धुन। परमा धम को अनिश्च सुख को बाटो यहाँ भूलिरा। परमा धम को अनिश्च सुख को बाटो यहाँ भूलिरा। बहुरा मेरो भन्ने घमंड गर्दा गयो जीवन खेर। ओ गयो जी बना खेरा। प्रणामी धर्मायो हिंदू को प्रतीक हो। प्रणामी धर्मायो हिंदू को प्रतीक हो। विश्व को छाती भरी गुंजिराए यही धुन। हो विश्व को छाती भरी गुंजिराए यही धुन। हो विश्व को छाती भरी गुंजिराए यही धुन। जय कृष्ण कन्हैया लाल की जय। प्राणना प्यारे की जय। प्रणाम प्रणाम सच्चिदानंद गुरुदेव की जय। प्रणाम आदरणीय सुंदर साजी, हामीले भर्खरै सत्संगमा सुरुको दिनदेखि आफ्नो अनुभव अनि सत्संग प्रतिको आफ्नो मोह अनि सत्संगले हामीलाई दिएको ज्ञान अति नै स्मरणीय शैलीमा हामी समक्ष राखेर सत्संगलाई दुई शब्द शुभकामना प्रदान गरेर अनि त्यस्तै मिठो भजन हामी समक्ष राखिदिएर कल्पना सिलवालजी विदा भइसक्नु भएको छ। हजुरलाई कोटि कोटि प्रेम प्रणाम भन्न चाहन्छु। प्रणाम आदरणीय सुन्दर साजी, आजको यो विशेष तेस्रो वर्षको प्रवेशमा हामी जुटेका छौँ। सुन्दर साजीहरू धेरैजना बिजी हुनुहुन्छ र हजुरहरू आइसकिसकेपछि मलाई म्यासेज गर्नुहोला म आइपुगेको छु भनेर। त्यसो हुँदा मलाई हजुरहरूलाई पालो दिनको लागि सजिलो हुनेछ आदरणीय सुन्दर साजी। र अब यसरी नै हाम्रो सत्सङ्ग धेरै लामो समयदेखि करिबन दोस्रो वसन्तलाई उजल पारेर अब हामी तेस्रोमा प्रवेश गरिसकेका छौँ। तर छोटै समय भए पनि हाम्रो सत्सङ्गमा उपस्थित भएर हामीलाई भजनहरू सुनाउँदै आउनु भएको हाम्रो सत्सङ्गसँग सम्बन्धित बहिनी सङ्गीता ओलीज्यूलाई आफ्ना अनुभव र दुई शब्द शुभकामनाहरू राखिदिनको लागि म यो समय दिँदैछु। सङ्गीता ओलीज्यू हुनुहुन्छ लाइनमा। प्रसङ्ग उपस्थित नभए पनि गुरु शास्त्रीजीलाई मेरो मङ्गल चाहिँ प्रणाम र प्रसङ्ग उपस्थित सम्पूर्ण सुन्दरता सुन मेरो चाहिँ प्रणाम र जसमा आजको उद्घाटनले मैले दाजुलाई पनि मेरो चाहिँ प्रणाम। आज प्रसङ्गले दुई वर्ष पुरा गरेर तिन वर्षमा सत्सङ्ग सुरु भएको छ। म पनि मलाई पनि थाहा थिएन पहिले त, पहिलेदेखि त म आएको थिइनँ। पछाडि साथीहरूको उसले गर्दाखेरि सत्सङ्ग हुन्छ यसरी प्रणामीको साइडमा भनेर थाहा पाएर म चाहिँ दुई तिन महिना भयो होला सत्सङ्गमा आउन थालेको, यसो कहिले काहीँ भजन गाउन थालेको। तर मलाई यो दुई तिन महिनाको पिरियड भनेको दुई तिन दिन जस्तो लागेको छ। सत्सङ्गमा आएर दुई घन्टा बिताउँदाखेरि बेलुका कति धेरै छटपट्टि विदेशमा बसेर काम गर्दाखेरि कति धेरै मनमा कुदाए खेल्ने, कति धेरै छटपटिहरू हुने, कति धेरै टेन्सन हुने, घर सम्झेर कति धेरै नराम्रो लाग्ने त्यस्तो हुने गर्थ्यो। तर सत्सङ्गमा आएर दुई घन्टा बिताइसके पछाडि भनेको धेरै मनमा शान्त हुने, धेरै कुराहरूबाट ज्ञान प्राप्त हुने, शास्त्रीजीले धेरै कुराहरूको ज्ञान दिनुहुन्छ त्यो पनि धेरै सुन्ने गरेको छु। नबुझ्ने म हुन त म प्रणामी होइन, प्रणामी धर्म लिएको छैन मैले, तर पनि जति जान्दछु जति बुझ्छु त्यति म श्रवण गर्छु, त्यति म सुन्छु। सबै साथीहरूले, सबै दिदीबहिनीहरूले, दाजुहरूले सबैले भनेको कुराहरू म सुन्छु। धेरै आनन्द लाग्छ, बुझ्ने कुराहरू बुझ्छु, नबुझेको कुराहरू पनि सोध्नेलाई सोध्छु।
त्यसबाट मिठा हुन्छ। यो सत्सङमा आउनु थालेपछि भनेको मलाई धेरै मनभित्र धेरै शान्त धेरै राम्रो एउटा गुड फिल भएको छ भनौँ न। त्यही भएर अब यसरी नै सत्सङले यसरी नै धेरै वर्ष धेरै धेरै वर्षसम्म सत्सङले स्काइप यसरी सत्सङ चलेर जाओस्, राम्रो फलोस् फुलोस्, प्रणामीहरूको राम्रोसँग होस्। म यसमा मलाई त प्रणामी नभए पनि मलाई सत्सङमा उपस्थित भएर भजन गाउने मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद सबैजनालाई। र यसरी नै प्रगति गर्दै जाओ, सत्सङले हजारौँ वर्ष पार गरोस्, त्यही म शुभकामना दिन्छु। सत्सङ सबै प्रणामी दिदी दाजुभाइ दिदी बहिनी सबैलाई। यति भन्दै म आज एउटा मेरो भजन गाउन गइरहेको छु, धेरै फल्न आउँदैन त्यही भएर भजन पुरानो भजन छ गाउन गइरहेको छु, सुनिदिनु होला। बोलो कृष्ण कन्हैया लाल की जय। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन दिलुक गर्दै दिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन दिलुक गर्दै दिउला। हे कृष्ण बंसी कसरी बंसीले त्रिलोक फर्काइ दिन्छ, तपस्वी ज्ञानीको आसन जगाइदिन्छ। कसरी बंसीले त्रिलोक फर्काइ दिन्छ, तपस्वी ज्ञानीको आसन जगाइदिन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ, तिमीलाई मात्र होइन तिलक फर्काइदिउला। हे कृष्ण बंसीको महिमा बुझ्दैन तिमी राधा, योगी र ज्ञानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैन तिमी राधा, योगी र ज्ञानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोक फर्काइदिउला। हे कृष्ण बाँसको टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसको टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन तिलक फर्काइदिउला। हे कृष्ण इन्द्रादि देवता सबैको सिखी जान्छ, ब्रह्मादि त्रिदेव बोली त यसले पार्छ। इन्द्रादि देवता सबैको सिखी जान्छ, ब्रह्मादि त्रिदेव बोली त यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्र होइन तिलक फर्काइदिउला। हे कृष्ण सोरिलो तामाको मुनि कस्तो राजा, सुनेर कुरा चकित भए आज। सोरिलो तामाको मुनि कस्तो राजा, सुनेर कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमी ल
राई मात्र होइन तेरो कतल गाइदिउला हे कृष्ण हे प्यारी सैले गोपी डाकी ल्याउँछ जस जसले यो सुन्छ तुरुन्तै यहाँ आउँछ हे प्यारी सैले गोपी डाकी ल्याउँछ जसले यो सुन्छ तुरुन्तै यहाँ आउँछ हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न तिमीलाई मात्र होइन त्रिलोक झल्काइदेऊ न तिमीलाई मात्र होइन त्रिलोक झल्काइदेऊ न बोलो कृष्णको नयाँलाई जय प्रणाम सच्चिदानन्द गुरुदेव कि जय प्रणाम आदरणीय सुन्दर साजे हामीले हाम्रो सत्सङमा छोटो समयदेखि पाल्नु भएर सत्सङको लाभ उठाउँदै आउनुभएका हाम्रो बहिनी सङ्गीता ज्यूले आफ्नो अनुभव